सुरुमा माल काट्नु पर्छ भन्छन्। हाम्रो त बिहे हुने हो, हाम्रो त सम्बन्ध हो। अब तिमी पत्नी म पति हुनुपर्छ भनेको पति त मलाई 3 पति नै चाहिन्छ भन्छ। त्यसपछि मेरो 122 मा लभ पर्यो मसँग। 122 मा लभ पर्यो फलफुलवालीसँग। फलफुलवालीसँग बिहेको कुरा भयो। गएँ माग्नलाई, गएर दुईजनालाई सँगै राख्छ नि त, कुरा गर्दै थिएँ। अनि मक्ख पार्नलाई तिम्रो फेभरेट हिरो को हो त भनेर सोधेको, शाहरुख खान भनी। म पनि इम्प्रेस पार्नलाई हिन्दीमै बोल्दिएँ, मुझे आप अच्छा लगता है भनेको आँप त 250 रुपियाँ किलो छ भन्छ। त्यसपछि मेरो यो लभ नगर्नु पर्ने चाहिँ टिकटक वालीसँग रहेछ। टिकटक बनाउनेसँग चाहिँ लभ गर्न हुँदो रहेछ। के भयो त? लभ गरियो, फोन गरेर बिहानै बोलायो, आउन बेबी तिम्रो मेरो टिकटक बनाउन छ भनी। म पनि बिहानै हो त हो, अब गइदिउँ यसो टाँसिएर टिकटक बनाउँदा राम्रै होला भनेर गएँ। गीत थियो कश्मीरे पछ्यौरी दार्जिलिङको रेल। अगाडि पुगेपछि कश्मीरे पछ्यौरीले मलाई बाँधेर मलाई दार्जिलिङको रेल बनाएर म माथि यति नाची, म माथि यति नाची, नाचेर सके पछाडि रेलले धुवा निकालेको खोइ भने ओठन चाल्छु। अब लभ नगर्ने भन्नारी, मलाई यो माया पिरतीले पुगो भन्नारी, मलाई यो समाजले यसले समाज बिगार्छ भन्यो, मलाई चरित्रहीन भने, मलाई चरित्रहीन भने पनि म गइन। त्यसैले अब लभ नगर्ने भन्नारी। के त? अब सिङ्गरै आए पनि लभ नगर्ने, डान्सरै आए पनि लभ, मोडल नै आए पनि ल। यदि मङ्गलले बोल मायाले मनैले बोले त। हाई अञ्जली। ओइ भाइ, अघि भर्खरै लभ नगर्ने भनेको होइन, आफ्नो बोलीमा अडिनु छैन मुला। एउटासँग पो नगर्ने भनेको 4-4 जना मात्रै एउटा मिल्दैन। माय गॉड। हाई अञ्जली। Hi. Myself Prem. Hi. Can you give me your hand please? एउटा प्रेमको अञ्जली। ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ। अञ्जली जी, हजुर। तपाईँ मृत्यु हो होइन किन? किनकि तपाईँ आइसके पछाडि मेरो मुटुको चाल बन्द भएको। होइन के हो? अहिले उमेर छ तिम्रो रिरिरी गर्ने? रिरिरी होइन, अब पिण्ड बनाउँदै गर्दा हुन्छ। अञ्जली जी, हजुर। तपाईँ इतिहास हो। होइन किन? किन मलाई फर्की फर्की हेर्न मन लाग्छ। अञ्जली जी, तपाईँको एउटा सुपर हिट गीत छ नि, अरेली काँडैले मलाई त्यही त्यही। मलाई तपाईँको म्युजिक भिडियोमा अलिकति शिकायत छ। तपाईँले म्युजिक भिडियोमा तपाईँको डान्स थियो, अरेली काँडैले मलाई च्वासै च्वासै। ओके, अरेली काँडैले मलाई च्वासै च्वासै, यति अग्लो अरेली काँडा तपाईँकोतिर मात्रै हुन्छ होला, हाम्रोतिर खासै हुँदैन। ओ माय गॉड। गीताजी, तपाईँ त रातो पिरो हुनुपर्ने हुनु भएको छैन। किनकि तपाईँको गीत छ नि, हुन्छु होला रातो पिरो हाई हाई देखेपछि मेरो हिरो हाई हाई। खोली तारी देऊ न माझी दाइ। तर्नु भयो कि अझै बिचमै हुनुहुन्छ? कविताजी, कविताजीले चाहिँ स्वास्थ्य सम्बन्धी गीतहरू बढी गर्नुहुन्छ। उहाँको चाहिँ मनपर्ने तिमी नै मेरो पेन किलर, गालामा मोही खायो भने भिटामिन बढ्छ कि, गालामा मोही खाएर भिटामिन बढ्छ, गालामा मोही खाएर बढ्ने भनेको त्यही काण्ड साण्ड के भन्छ त्यो चाहिँ। ओ एलिना जी। हाई एलिना। Hi, हाउ यु? I'm good. यु आर सो ब्युटिफुल। Thank you so much. ब्ल्याकमा सारी सुहाएको छ। त्यसको लागि नि थ्याङ्क यू। अरू त के? हजुरलाई रेडमा स्वाद छ। ओ माय गॉड।
त्यसो भए हाम्रो बिहेको कुरा अगाडि बढाउँ त म फेरि टु दि पोइन्ट आइहाल्छु एलिनाजीले पनि कृषि सम्बन्धी गीत धेरै गर्नुभएको छ कसरी उहाँको गीत छ नि मकै बारी तरन तरन हरिया काँक्रा कर्याम कर्याम अर्को पनि छ उहाँ तपाईँको के थियो नि फलफुल सम्बन्धी एउटा गीत होसै उडे त्यसपछि मेरो के भन्ने थियो नि होसै कुन गीत हो? फ्यामिली सोमा नभन्दा हुन्छ होला